यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। Mangal Decor, Gurjumarg Charkhal Tilli Bazar, Kathmandu. Registration open for +2 Science, Management, Humanities and Law, Lumbini College. नमस्कार, यो बसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ रजनी केसी। उहाँ विवेकशील साझा पार्टीकी नेत्री हुनुहुन्छ। उहाँसँग आज म समसामयिक विषयलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले कुराकानी गर्नेछु। रजनी केसी हो को म अलिकति पृष्ठभूमि आम दर्शकलाई पस्कने म प्रयत्न गर्नेछु। उहाँ मिस पोखरा फर्स्ट रनर अप, मिस ट्यालेन्ट पनि हो उहाँ, र उहाँले स्नातकोत्तर गर्नुभएको छ पृथ्वीनारायण बहुमुखी क्याम्पसमा उहाँ पढ्नुभयो। उहाँले पोखराको व्यक्ति, राष्ट्रिय शिक्षा पुरस्कार पनि उहाँले पाउनुभएको छ र सामाजिक विभिन्न सङ्घ संस्थामा आबद्ध भएर उहाँले सक्रिय भूमिका निर्वाह गरेको त्यस्तो विगत पनि छ। पृथ्वीनारायण बहुमुखी क्याम्पसमा उहाँ नेभी सङ्घका तर्फबाट सभापतिको उम्मेदवार पनि भएको त्यो विगत र राजनीतिमा एक ढङ्गले क्रियाशील निरन्तरता त्यस्तो देखा पर्छ। विगत हेर्दाखेरि नेपाली काङ्ग्रेससँग आबद्ध भएर उहाँले काम गरेको, महिला फ्रन्टमा, विद्यार्थी फ्रन्टमा अनि सामाजिक सङ्घ संस्थामा पनि उहाँको त्यो सक्रिय भूमिका, यी व्यापक बृहत खालको जुन व्यक्तित्व उहाँको देखिन्छ। यसरी हेर्दाखेरि मलाई पटक पटक हाम्रा श्रद्धेय दर्शकहरूले के भन्नुहुन्थ्यो भने कति यी पुराना मानिसका कुरा सुन्ने, खालि त्यही पार्टीका, त्यही पुराना 70 नागेका 60 नागेका, यस्तो दृष्टिकोण, त्यसका नयाँ अनुहार, नयाँ विषय, हामीलाई पनि आकर्षित गर्ने, नयाँ पुस्तालाई आकर्षित गर्ने केही विषय त पस्कनु पर्यो। सायद मलाई लाग्छ आज मैले त्यति अन्याय गरेको छैन। रजनी केसीसँग म आज खुलेर उहाँको विवेकशील साझा पार्टीका विषय पनि म उठान गर्नेछु। समसामयिक पछिल्लो राजनीतिक अवस्थालाई पनि केन्द्रमा राखेर पछिल्लो अवस्था उपर नयाँ पुस्ता कसरी सोच्दछ, के धारणा राख्दछ, के यो अहिलेको अवस्था सर्वसम्मत हो, निर्विकल्प हो, विकल्प छ भने के छ, अनि यी यावतका फेरि विगतका त्याग, तपस्या, लगानी, यत्रा मानिसको जीवन लीला समाप्त भएको, कतिपय नेताहरू जेल यातना सहेर मुस्किलले बाँचेको यी यावत पक्ष पनि छ, समग्र उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब म सिधै कहाँबाट प्रारम्भ गर्न चाहेँ भने नेपाली समाज सायद परिवर्तनको खोजीमा छ एज ए होलमा, तर मानिसहरू कुनै न कुनै दल आबद्ध भएर सङ्गठित छन् र ठुला पार्टी, खास गरी नेपाली काङ्ग्रेस 8.5 लाख लगभग उसँग सदस्य छ भनेर दाबी गर्ने, अझै बढाउँदैछ अझ, अनि वामपन्थीहरूको त्यत्तिकै ठुलो तागत छ, अरू क्षेत्रीय पार्टी पनि छन्, परम्परागत पार्टीहरू पनि छन्। यसरी हेर्दा ठुलो सङ्ख्यामा मानिसहरू दलसँग आबद्ध छन्। तपाईँहरूले प्रयत्न गर्नुभयो विवेकशील साझा पार्टी, तत्पश्चात फेरि विवेकशीलसँग एकीकृत हुनुभयो, अनि विवेकशील साझा पार्टी भयो, फेरि यसमा पनि कहिलेकाहीँ छिन्न भिन्न विभाजन अनि एकताको प्रयत्न, यी यावत कुरा, अनि कतिपय विवादास्पद विषयहरू उठ्ने गर्छ, यसमाथि प्रश्नहरू उठ्ने गर्छ। अनि यो अर्ग्यानिक पार्टी हो कि के हो भन्ने प्रश्न पनि उठ्ने गर्छ। तर म तपाईँसँग त्यो विषय त उठान गर्छु नै। नेपाली समाजमा जुन खालको अन्यल राजनीतिक अस्थिरता र नयाँ पुस्ता विकसित भइरहेको, राजनीतिक नेतृत्व पङ्क्तिले र ठुला दलले सम्बोधन गर्न नसकिरहेको, विकर्षण पैदा भएको नयाँ पुस्तामा, यो अवस्थालाई हेरी ल्याउँदा
तपाईहरू जस्तो अलि नयाँ पुस्ता र विकल्पको कुरा तपाईहरू गरिरहनु भएको छ नि, त्यो विकल्प भनेको के र अहिलेको नयाँ पुस्ताको डिमान्डलाई तपाईहरू कुन ढङ्गले हेरिरहनु भएको छ? तपाईको केही कुरा सुनौँ, तत्पश्चात म अरू विषय क्रमशः उठाउँछु, कृपया। यहाँले जुन भन्नुभयो अहिले यो दुईटा स्पेसली अहिले देखिएको भनौँ न परम्परागत चाहिँ स्थापित दलहरू हुँदाहुँदै यो विकल्प किन भन्ने तपाईँको त्यो प्रश्नमा नै पहिला प्रवेश गर्नु। कृपया। अब यो दुईटा स्थापित दलहरूलाई, ठुला दलहरूलाई विस्थापित गर्नका लागि विकल्प हो भन्ने चाहिँ नि आम मान्छेहरूको त्यो बुझाइतिर होइन गएको पनि म देख्छु। तर वैकल्पिक राजनीति र लोक कल्याणकारी राजनीति यो दुईटा चाहिँ नि एउटा पर्यायवाची अवधारणा हो भन्ने चाहिँ मेरो बुझाइ छ। र यो अब त्यो पर्यायवाची हो भन्दै गर्दाखेरि जस्तो तपाईँले वैकल्पिक राजनीतिको पहिला परिभाषातिर नै जानुपर्छ। वैकल्पिक राजनीतिको परिभाषा अहिले हाम्रो चाहिँ विवेकशील साझा पार्टी किन एक्जिस्ट गर्नु पर्यो, किन यसको उदय भयो भन्नेपट्टि जानु पर्यो। यो पार्टीको उदय यस कारणले भयो कि यी दलहरू हैन, यी दलहरूले चाहिँ जनताको साँच्चैकै चाहिँ नि समस्यामाथि एड्रेस गर्न सक्यो त? 30औं वर्षसम्म जाँदाखेरि 46 सालको जनआन्दोलन पश्चात आजसम्म त 30 वर्ष पार गरिसक्यो, 32-33 वर्ष भइसक्यो। र यति वर्ष हुँदाखेरि पनि डेलिभर गर्न नसकेको अवस्था। र त्यसले गर्दाखेरि अब वैकल्पिक पार्टीको हैन, वैकल्पिक पार्टी भनेको चाहिँ विवेकशील साझा पार्टीले चाहिँ हामीले के भनिराखेका छौँ भन्दाखेरि यो अहिले चाहिँ नि विकास, समृद्धि, पारदर्शिता यी कुराहरू त हाम्रो मूल्य मान्यतामा इमानदारी हैन यो त छँदैछ, तर सत्य र असत्यको बीचको लडाइँ हो यो भन्छु म। भ्रष्टाचार र तपाईँको इमानदारिताको लडाइँ हो यो भन्छु म हैन, इमानको लडाइँ हो यो, विकृति र विसङ्गतिको विरुद्धको लडाइँ हो यो भनेर भन्छु। त्यसका लागि चाहिँ यो वैकल्पिक पार्टी अब न्यायसहितको सुशासनयुक्त समृद्ध नेपालको हाम्रो चाहिँ परिकल्पना लिएर हामी आएका छौँ। र अब यो चाहिँ फेरि वैकल्पिक पार्टी भन्दैन, मैले यो लोक कल्याणकारी चाहिँ नि लोकतन्त्रको कुरा मैले गरेँ। लोक कल्याणकारी लोकतन्त्रले के भन्छ भन्नेपट्टि जानु पर्यो। यसले चाहिँ नि जनताका, आम जनताको, निमुखा गरिब जनताहरूको चाहिँ नि जीवन स्तर कसरी उकास्ने जस्तो शिक्षा, स्वास्थ्य, यातायात लगायतका यस्ता आधारभूत आवश्यकताहरू, अब अहिले त तपाईँको आइटी पनि भनेर भन्नुपर्छ होइन, यी सम्पूर्ण कुराहरूलाई चाहिँ कसरी त्यो एक्सेस दिन सक्ने त जनताको लागि। र जोसँग विपन्न वर्ग छन् ती विपन्न वर्गको लागि चाहिँ नि राज्य छ, सरकार छ ती विपन्न जनतालाई हेर्नको लागि भन्ने आवाज चाहिँ नि दिलाउनु पर्छ भन्ने यो एउटा चाहिँ नि हाम्रो वैकल्पिक पार्टीको लोक कल्याणकारी लोकतन्त्र भनेर चाहिँ नि हामीले त्यसरी व्याख्या गर्छौँ। अलिकति यसमा थप स्पष्ट पारिदिनुहोस् है त। तपाईँ नयाँ पुस्ता भएको व्यक्ति भएको हुनाले मानिसहरूको एक हिसाबले आकर्षण पनि रहने भयो। जुन तपाईँ कुरा गरिरहनु भएको छ पारदर्शिता, भ्रष्टाचार शून्य समाजको कल्पना अनि लोक कल्याणकारी राज्यका कुरा, त्यो तपाईँले भनेको सायद कुनै पनि राजनीतिक दलको पार्टीको विधान या घोषणापत्र हेर्नुभयो भने तपाईँले त्यो विधानमा पनि पाउनुहुन्छ, घोषणापत्रमा पनि त्यो कमिटमेन्ट देखा पर्दछ। हरेक चुनाव अगाडि हरेक पार्टीका देखा पर्छ। यी ठुला खास गरी काङ्ग्रेसकै पनि, कम्युनिस्टहरूका पनि या अरू विकल्पका कुरा गर्नेहरूका पनि तपाईँहरूको त हुने नै भयो। र नेपालको संविधान 2072 जो जारी भयो त्यो संविधानले मलाई लाग्छ 32वटा मौलिक हक, 33 त्यो मौलिक हकमा तपाईँले भनेको यी आधारभूत मानिसका न्यूनतम आवश्यकता त्यो सम्पूर्ण कल्पना उसले गरेको छ। सवाल के रह्यो भने कल्पना गर्नु एउटा, तर यी अरूभन्दा फरक हुने, किन कार्यान्वयन समस्या आयो। कार्यान्वयन समस्या आउनुको अर्थ कि सिस्टममा प्रब्लम छ या आमूल अर्को परिवर्तन तब मात्रै सम्भव छ भन्ने जनमत धारणा क्रमशः बन्न थालेको छ। यो अवस्थालाई कसरी तपाईँ व्याख्या गर्नुहुन्छ, बताइदिनुहुन्छ? कसरी विश्वासमा लिने आम दर्शकलाई अथवा आम मानिसलाई?
एउटा त अहिलेसम्मको त्यो डेलिभरेसन पार्ट हेऱ्यो भने डेलिभर गर्न सक्यो त भन्ने कुरामा प्रश्न त आम जनताहरूको छँदैछ होइन। प्रताडित भइरहेको अवस्था त त्यो सबैले महसुस गरि नै राखेका छौँ। र अब यो तपाईँको दस्तावेजमा लेख्दैमा होइन, लेख्दैमा भएन, त्यसलाई त तपाईँले विश्वास लिनको लागि त इम्प्लिमेन्टेसनमा जानु पऱ्यो नि, कार्यान्वयनमा जानु पऱ्यो नि। त्यो कार्यान्वयनको पार्ट नै त्यो फेल भएको देखिन्छ होइन। कता कता यो स्टेट फेलको अवस्था भएको चाहिँ नि त्यो अनुभूति हामी सबैले गरिराखेका छौँ। त्यस कारणले गर्दाखेरि यो चाहिँ वैकल्पिक राजनीति भन्दै गर्दाखेरि जस्तो अहिले चाहिँ नि यो धर्म निरपेक्षताको कुरा गर्ने अथवा चाहिँ नि धर्म सापेक्षताको कुरा, यो के अरे सङ्घीयता खारेजी अथवा चाहिँ सङ्घीयता राख्ने कुरा होइन। अब यी विषयहरू यो वैकल्पिक राजनीतिले यसका बारेमा चाहिँ यो भयो भनेदेखि चाहिँ नि वैकल्पिक पार्टी राजनीति हुने होइन, वैकल्पिक पार्टीको राजनीति हुने, यो भएन भनेदेखि चाहिँ वैकल्पिक पार्टी नहुने भन्ने किसिमको चाहिँ त्यो अवधारणामा पर्दैन। तपाईँले दुईटा महत्त्वपूर्ण कुरा भन्नुभयो कि कुरा भन्दै भन्दा फेल स्टेटको रूपमा जान लाग्यो मुलुक एक होइन, दोस्रो कार्यान्वयनमा व्यापक समस्या छ, त्रुटि पनि छ। यसको अर्थ यो सिस्टममा समस्या हो। यो अब सिस्टममा यस्तो छ, नेतामा समस्या छ कि नीतिमा समस्या छ होइन, व्यक्तिमा समस्या हो कि यो सिस्टममा समस्या हो भन्ने कुरा यो मलाई लाग्छ यो दुईटै जोडिएको हुन्छ, इन्टररिलेटेड हुन्छ भन्ने। त्यसलाई अलिक व्याख्या गरिदिनुहोस् त मानिसले बुझ्ने गरेर। अब आजसम्म होइन, आजसम्मको जुन हामीले यो प्र्याक्टिसलाई हेर्दै गयौँ नि, प्र्याक्टिस हेर्दै जाँदाखेरि के सबै नेताहरू खराब नै थिए त? केही त सही पनि थियो होला नि। तर यो एउटै डालोमा हाल्नु हुँदैन होइन, एउटै डालोमा मैले भनेन, इम्प्लिमेन्टेसन गर्दाखेरि प्रोसिड्युरल कुराहरूले पनि धेरै काउन्ट गर्छ। किनकि म एउटा प्रशासकीय अधिकृत भएर पनि काम गरेको कारणले गर्दाखेरि तपाईँ यो चाहिँ सिस्टम प्रोसिड्युरल कुराहरू मेकानिजम जुन छ त्यो मेकानिजममा पनि यदि चाहिँ त्यो सही तरिकाको यदि हुन सकेन भने अथवा प्रपरली त्यसलाई यो लिखतमा एउटा कुरा होइन, तर त्यसलाई प्र्याक्टिस गर्दाखेरि त्यसको रिजल्ट राम्रो यदि दिन सकिँदैन भने त्यसलाई एकपटक सायद रिभ्यू गर्नुपर्छ कि भन्ने चाहिँ नि प्रश्न चाहिँ त्यो उठ्छ। त्यसले गर्दाखेरि नीति र नेता दुवैमा चाहिँ नि त्यो एक अर्को तादात्म्यता मिल्नुपर्छ भन्ने मलाई लाग्छ। मैले अलि अझ खिपेर मैले प्रश्न गरेँ, राइट म्यान राइट प्लेस यो समस्या हो वा सिस्टमको समस्या हो? मेरो आशय र नेपाली जनमा कुनै समस्या छ र गलत मानिस चयन गरिरहेछन् अथवा उनीहरूको भनिन्छ नि प्रजातन्त्र सफल हुनका लागि दुईटा आधारभूत महत्त्वपूर्ण पक्ष जरुरी छ। एक, ऊ सुपठित शिक्षित हुनुपर्छ, उसले विवेकले प्रयोग गर्न सक्ने त्यस्तो क्षमता राख्ने व्यक्ति हुनुपर्छ। दोस्रो, परनिर्भर हुनु हुँदैन, उसको आर्थिक अवस्था समुन्नत हुनुपर्छ। त्यसो हुँदा उसले सरेन्डर कसैसँग गर्दैन र उसले विवेक प्रयोग गर्न सक्छ। जबसम्म यो दुई पक्ष 90% भन्दा बढी मानिसमा सम्भव हुँदैन तबसम्म यस्ता खाले डेमोक्रेसीमा आपराधिक चरित्र, पैसाको खोलो बग्ने र अकाइन्ड अफ हामी 20 वर्ष अगाडिको बिहारी चरित्रको त्यो कल्पना मानिस गर्दछन्। त्यसकारण डेमोक्रेसीसँग यी चिज जो अहिले लोकतन्त्र भन्छ नि, कतिपय प्रजातन्त्र भन्न रुचाउँछन्, कोही लोकतन्त्र भन्न रुचाउँछन्, कोही लोकतन्त्रभन्दा अझ अरू थप्दै फुँदा जोड्दै जान्छन्। त यो मूलत मैले तपाईँलाई किन खिपेर मैले यो प्रश्न गरेँ भने तपाईँ नयाँ पुस्ताको यति राम्रो सुपठित व्यक्ति हुनुहुन्छ, समाजलाई तपाईँले बुझ्नु भएको छ, विश्व सन्दर्भलाई बुझ्नु भएको छ, नयाँ पुस्ताको भावना पनि तपाईँ बुझ्नुहुन्छ। सिस्टम समस्यामा छ कि नेतृत्व मात्रै परिवर्तन गर्दा सम्भव छ भन्ने मेरो प्रश्न खिपेर मैले प्रश्न गरेँ। यसमा चाहिँ अब यो तपाईँलाई एकदम यो दुई प्रकारले हामीले हेर्नु चाहिँ एब्सोल्युट भन्ने कुरा त्यो केही पनि हुँदैन होइन, एब्सोल्युटिजम निर्विकल्प हुँदैन। त्यसले गर्दाखेरि हामीले रिलेटिभली हेर्ने हो। अब अहिले हेर्दाखेरि तपाईँको व्यक्तिमा पनि व्यापक समस्या देखियो होइन, व्यक्तिमा व्यापक समस्या देखियो होइन, नेतृत्वमा जो बस्नुभयो उहाँहरूमा पनि ठुलो समस्या देखियो, भ्रष्ट चरित्र देखियो होइन। र कुनै पनि चाहिँ नि एउटा जनतालाई भनिएका चाहिँ जति पनि तपाईँ त्यो घोषणापत्रमा चाहिँ तपाईँले त्यो प्रतिबद्धताहरू दिएर चाहिँ उहाँहरूले आउनुभएको थियो ती कुराहरूलाई चाहिँ नि कुनै पनि सम्बोधन गरेको देखिएन
हैन। यद्यपि लेख्न त सबै यो मौलिक हकका कुराहरू त ती सम्पूर्ण हामी पुरा गर्छौँ भनेर लेख्या हो नि त, तर कुनै पनि तपाईँ चाहिँ नि एउटा मात्रै पनि तपाईँले भनिदिनुहोस् कि यहाँनिर त भयो नि, यो प्रतिबद्धतालाई त पुरा गर्यो नि भन्ने कुनै ठाउँ छैन। भनेपछि अब यो कस्तो हुँदो रहेछ भने जब तपाईँको चाहिँ नि नेतृत्वमा बस्ने मान्छेले प्रपर तरिकाले चाहिँ नि त्यसलाई काम गरेन भनेदेखि होइन, डेलिभर दिन सकेन भनेदेखि चाहिँ नि सिस्टम आफै पनि फेल भएको अवस्थामा पुग्दो रहेछ कि मलाई त्यस्तो लाग्छ। अब विकल्प के छ त तपाईँ बताइदिनुहोस् त। मैले अघि प्रारम्भमा पनि तपाईँलाई केही इङ्गित गर्ने प्रयत्न गरेँ। सङ्गठित शक्ति यही 30 वर्षदेखि अर्थात् विक्रम सम्वत 2003 साल तपाईँ हामी नजन्मदा नै जन्मेका पार्टी र 6 सालमा जन्मेका पार्टीहरूको हालिमुहाली छ। 7 सालको परिवर्तन या पञ्चायत विरोधी आन्दोलनमा क्रियाशील रहेका मानिसहरूकै अझै 20 वर्ष जति त्यो पार्टीमा हालिमुहाली रहने सम्भावना छ। इन्फर्मेसन र टेक्नोलोजीसँग पनि उनीहरू धेरै अभ्यस्त छैनन् र त्यही पुरानो नारा लिएर हिँड्छन्। तर कार्यकर्ताको हिसाबले र सङ्गठित जत्थाको हिसाबले हेर्ने हो भने तिनै मानिस तिनै दलका वरिपरि र्याउँ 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 तागतका सहित सुण्ड मुण्ड सबै उनीसँग छन्। राज्य संयन्त्र तिनकै अनुयायी, किनभने सम्पूर्ण संवैधानिक अङ्ग हेर्नुहोस्, सुरक्षा संयन्त्र हेर्नुहोस्, एज होलमा हेर्दा त्यो एउटा विचित्रको लज्जास्पद दृश्य देखा पर्दछ। अब के गर्नुहुन्छ त तपाईँहरू जो विकल्प अर्थात् हामी वैकल्पिक शक्ति हौँ, विवेकशील र साझा। तपाईँहरूले कस्तो राम्रो नाम राख्नुहुन्छ, विवेक पनि छ हामीसँग, शील स्वभाव भन्छ नि, हामी शील पनि छौँ हामी, अनि साझा पनि हो, यो समग्र नेपालीको हो भन्ने दृष्टिकोण पनि राख्नुहुन्छ। अब कसरी त्यो जत्थासँग, त्यो समूहसँग, त्यो भिडसँग जो निरन्तर यो सत्ताबाट लाभ लिइरहेको छ, यसैबाट ऊ गुजारा गर्छ, यो सिस्टम भएन भने ऊ सिद्धिन्छ। अनि त्योसँग कसरी भिडेर तपाईँ जनतालाई विश्वासमा लिएर विकल्प खडा गर्नुहुन्छ बताउनुहोस् त। विश्वास त अब सुरुमा एकैचोटि यो नयाँमा भर्खरै यसको चाहिँ तपाईँ पार्टी स्थापना गर्न नपाइकन चाहिँ नि सबै भरभुर्रे चाहिँ आउनु भएन भनेर त यो भन्नै मिल्दैन होइन, किनकि इट टेक्स टाइम होइन, समय त लाग्छ नै। विश्वासको कुरा गर्नुहुन्छ, अहिले पनि एउटा प्रादेशिक पार्टी त हुँदै हो, विवेकशील साझा पार्टी प्रादेशिक पार्टी त हो नि त। तर अब यो चाहिँ नि जसरी अहिले यो दलहरूले असाध्यै यो पार्टीका के अरे यो राज्य संयन्त्रका हरेक अङ्गहरूलाई दुरुपयोग गरेर होइन र भ्रष्टाचार गरेर पैसा चाहिँ नि एकदमै यो प्रयोग गरेर तपाईँ यो मासु र भात होइन, मासु र भात खुवाउने चुनावमा महिनौँ दिनदेखिबाट चाहिँ तपाईँको एकदमै यो पार्टी चलिराखेको हुन्छ, भोज भतेर चलिराखेको हुन्छ र कति त यो आम चाहिँ नागरिकहरूले त्यहाँ खान पाइन्छ भनेर पछि लागेर झन्डा बोकेर जाने चाहिँ त्यो चरित्र अहिले पनि देखिन्छ, नदेखिएको छैन। त्यसैलाई चिर्नको लागि यदि कसैले पनि आँट नगर्ने, कसैले पनि सुरुवात नगर्ने हो भने कसले हो त गर्ने होइन। र एकदमै हतार भएर हतपत चाहिँ नि यो सरकारमा जानै पाइएन भनेर त म भन्दिनँ, किनभने राजनीति भनेको लामो यात्रा हो। तर लामो यात्राको मतलब हिजोको जस्तो यो 70 वर्षको चाहिँ नि इतिहास बोकेर आउने भन्नेको अहिलेको अवस्था चाहिँ होइन। र हामीले प्रष्टसँग चाहिँ हामीले राजनीतिक एजेन्डा अगाडि सारेका छौँ, आर्थिक एजेन्डा पनि हामीले दिएको छौँ र कसरी चाहिँ नि हामीले चाहिँ यो समृद्ध नेपाल र सुखी नेपाली बनाउने भन्नेको एउटा अवधारणा होइन, कसरी पुग्ने भन्ने विषयमा हामीले खाका तयार पारेर हामीले जनता समक्ष बोलेछौँ, गरेछौँ, वकालत गरिरहेछौँ, एडभोकेसी गरिरहेछौँ, गाउँ गाउँमा पुगेका छौँ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामीले पुगेर चाहिँ हामी त देश दौडामा त लागेका छौँ, बुझेका छौँ नि त। समृद्ध नेपाल सुखी नेपाली भन्नु त्यो त ओलीजीको स्लोगन हो नि, शेरबहादुरजीले त्यो नाम उच्चारण पनि लिनुहुन्न, त्यो नारा। ठिक छ, तपाईँले प्रादेशिक पार्टी भन्नुभयो, तपाईँहरू राष्ट्रिय स्तरको पार्टी बनाउन खोजे होइन, राष्ट्रिय पार्टीको प्रयत्न होइन र भने यो त हामी त चरणमा छौँ नि त होइन, भर्याङ चढ्दैछौँ नि त, चढ्दैछौँ। र अबको निर्वाचनमा, आगामी निर्वाचनमा हामी अत्यन्त आशावादी छौँ। किन भन्दाखेरि अहिले पनि हेर्नुहोस् न, घर घरमा होइन, हरेक घरको परिवारभित्र छोराछोरीले, बुवा आमाले, श्रीमान श्रीमती सारा चाहिँ नि यो अब वैकल्पिक राजनीतिको आवश्यकता छ। अब यो विवेकशील साझा पार्टीले त यी कुराहरू उठाएका छन् नि भनेर राष्ट्रिय रूपमा त तरङ्ग लिएर आएको छैन। अहिले तपाईँ हेर्नुहोस् न,
अहिलेकै यो हाम्रो जुन इस्युहरू होइन हाम्रो पार्टीभित्र एउटा चाहिँ नि वैचारिक बहस चलिरहेको छ नि, त्यो वैचारिक बहस हेर्नुहोस्, त्यो के पार्टीभित्र सीमित रहेको छ र? देशभरि राष्ट्रिय स्तरमा र अन्तर्राष्ट्रिय स्तरमा यो एउटा डिबेटको विषय भएको छ भनेपछि कसरी भन्ने कि यो हुन्छ र खै होला र? हिजोको अवस्थामा सुरुवाती दिनमा खिचिटिउरी गर्थे मान्छेले होइन, अब अहिले बहसको विषय बनेको छ हाम्रा एजेन्डाहरू, हाम्रा बारेमा, हाम्रा व्यक्तिहरूको बारेमा। अध्यक्षज्यूको अहिले भर्खरै चाहिँ एउटा व्यक्तिगत होइन, व्यक्तिगत भनेर रविन्द्र मिश्रजीले जुन एउटा अवधारणा पत्र निकाल्नु भयो, त्यो सवालमा तपाईसँग म कुरा गर्छु। घर घरमा होइन, घर घरमा बहसको विषय बनेको छ। तर यति हो कि खालि अब बाहिर गएर पब्लिकली बोल्नलाई चाहिँ हिचकिचाहट भएको मात्रै अवस्था छ। त्यसले गर्दाखेरि म यो भन्दिनँ कि यहाँले भन्नुभयो जस्तो त्यति चाहिँ नि साह्रै निराश भएर यो चाहिँ नि होला र यी ठुला दलले यो गरेका छन् त्यो गरे, त्यही ठुलो दलहरूको होइन भ्रष्ट चरित्रको कारणले र अहिलेसम्मको चाहिँ नि जे जति यो काण्डहरू मचिए, काण्ड हेर्नुहोस् त कति काण्डहरू भयो, के त्यो छानबिन हुन सकेको छ? बालुवाटार जग्गा काण्ड हेर्नुहोस् होइन, लाउडा काण्ड हेर्नुहोस्, धमिजा काण्ड हेर्नुहोस्, जति काण्डहरू मचिए त्यो काण्डहरूलाई चाहिँ नि तपाईँ त्यसको इन्भेस्टिगेसन भएको छ? तर नेपाली चाँडै विस्मृतिमा गइहाल्छन्। तपाईँले लाउडा र धमिजा सम्झनुभयो, त्यो कोही सम्झँदैनन्। बालुवाटार पनि बिर्सिसके। अब त्रिताल आयोग त बनाइयो, त्रिताल आयोगले दिएको रिपोर्ट प्रतिवेदनमाथि खोइ छानबिन, प्रतिवेदन पेश गरेपछि त्यसको बारेमा चाहिँ छानबिन हुनुपर्छै पर्दैन? अनि जे गरे पनि खालि यो राजनीतिक बनाइदिने, अनि यो जम्मै नेताहरू चाहिँ नि मन्त्रीहरू उच्च पदस्थ चाहिँ नि राजनीतिक व्यक्तिहरू चाहिँ नि बच्ने होइन, तिनीहरूका लागि कानुन छैन, यी सबै राजनीतिक हुने, छ्याम्मे हुने। तर एउटा निमुखो चाहिँ नि एउटा खरदार मुखियामा बसेको मान्छेलाई 1000 रुपियाँ र 2000 रुपियाँको चाहिँ नि भ्रष्टाचार गर्यो भनेर कर्मचारी तन्त्रलाई मात्रै गाली गर्ने, त्यो त भएन नि। मूलदेखिबाट सफाया हुनुपर्छ। मूलदेखि सफा छ भने यो इम्प्लिमेन्टेसनको पार्टमा बसेका यो कर्मचारी तन्त्र त अटोमेटिक त्यो त सही ठाउँमा ट्र्याकमा त आइहाल्छ नि। त्यो ट्र्याकमा लगाउने, त्यो लगाम लगाउने नेता सही हुनुपर्छ। तपाईँले प्रयास गर्नुभयो तर कास्कीमा सक्नु भएन नि त। तपाईँ प्रतिस्पर्धामा होमिनुभयो, त्यो विकल्पको रूपमा जो तपाईँको प्रयत्न थियो, तर तपाईँलाई पत्याएनन् मानिसले। मलाई लाग्दैन त्यस्तो, मलाई पत्याएनन् त म भन्दिनँ। किन भन्दाखेरि एउटा त पार्टी नै नयाँ, मैले भनिसकेँ होइन, नयाँ थियो। तराजु भन्ने चिन्ह नै घर घरमा पुर्याउनु पर्ने, दैलो दैलोमा पुर्याउनु पर्ने अवस्था थियो। र अब यहाँ काठमाडौँमा त धेरै नै पपुलर भइसकेका थियो होइन। तपाईँ पत्याएन भनेर भन्दै गर्दाखेरि फेरि म यो काठमाडौँको उदाहरण दिन्छु। क्षेत्र नम्बर 1 को तपाईँले रविन्द्रजीको कुरा अथवा सूर्यराज आचार्यजीहरूको कुरा। रविन्द्रजीको त लगभग होइन, लगभग एकदम कम्पिटिटिभ मत लिएर आउनुभएको, थोरै मतले मात्रै चाहिँ नि उहाँको चाहिँ नि, मैले त्यसलाई हारै मान्दिनँ। गणितीय हिसाबले त 1 मात्रै कम भयो भने त्यसलाई हारै मान्नु पर्यो कि, तर होइन, तर समग्रमा भन्दाखेरि मैले भन्नुपर्यो कि त्यसलाई मैले हार मानेको छु। तर व्यक्तिगत अब मेरो प्रश्न यहाँले चाहिँ उठाउनु भयो, म उड्दै गर्दा उपनिर्वाचनमा त्यो एउटा कास्की क्षेत्र नम्बर 2 को होइन निर्वाचनमा म उठ्दै गर्दाखेरि देशभरि एउटा त्यसले तरङ्ग लिएर आएको थियो, हलचल मचाएको थियो होइन। र जुनसुकै तपाईँले सोसियल मिडियाहरूमा हेर्नुभयो भने भोट फर रजनी केसी, भोट फर तराजु, भोट फर विवेकशील साझा पार्टी, तत्कालीन समय साझा पार्टी, फर मात्रै भयो, फेरि भोट त आएन नि त होइन। मैले अघि नै हजुरलाई भने समाजले स्वीकार गर्ने 3वटा चरण हुँदो रहेछ। बताइदिनुहोस्। सुरुमा चाहिँ नि तपाईँलाई के गर्छ, तपाईँले कुनै नयाँ कुरा दिनुभयो भने होइन, तपाईँ टेक्नोलोजीकै कुरा किन नगरौँ होइन। सुरुमा तपाईँले मोबाइल दिनासाथ त्यो मान्छेले यो प्रयोग गरौँ कि नगरौँ, कस्तो होला के होला होइन, लिउँ कि नलिउँ भनेर सोध्छ कि। अनि त्यसको चाहिँ नि पहिला सुरुमा त्यो मान्छेले के नयाँ विचार लिएर आयो भने पनि के गरे हुन्छ, पहिला सुरुमा खिचिटिउरी गर्छ कि होला र भनेर होइन। अनि त्यसपछि के गर्छ भन्दाखेरि बिस्तारै त्यो बुझ्दै गए पछाडि होइन त्यसमा अन्तर्यमा छिर्न थाल्छ। त्यो अन्तर्यमा छिरेर स्टडी जब गर्छ, रिसर्च जब गर्छ होइन, र त्यो पार्टीमा बसेका व्यक्तिहरूको चरित्र होइन, चरित्र पनि कस्ता मान्छेहरू रहेछन् त, विगत के रहेछ, पृष्ठभूमि के छ, यी सबै कुराहरू हेर्दै जाँदाखेरि र अनि बिस्तारै यो हो रहेछ त भनेर बहसमा आउँछ। र बहसमा आइसके पछाडि त्यसले फेरि अन्तिममा गएर स्वीकार गर्ने
हैन एक्सेप्ट गर्ने अवस्थामा पुग्छ। त्यसले गर्दाखेरि यति हतारो नगरौँ कि एउटै निर्वाचनले यो निष्कर्षमा नपुगौँ त्यो पत्याएन म भन्दै भन्दिनँ। मैले त्यो बेलामा पनि एउटा स्टेटमेन्ट दिएको थिएँ। के दिएको थिएँ भन्दाखेरि मलाई सोध्दै गर्दाखेरि हजुरको जस्तै यस्तै प्रश्न आउँदाखेरि मलाई सबै जनताले हैन सबै जनताले यो नट ओन्ली त्यो मेरो चाहिँ नि कन्स्टिट्युएन्सीको मात्रै कुरा म गर्दिनँ, अन्य देशभित्र र देश बाहिर रहेका सम्पूर्ण नेपालीहरूले चाहिँ नि एकदमै कौतूहलतापूर्वक उत्साहपूर्वक त्यो चाहिँ नि हेरिराख्नु भएको थियो। मैले जे बोलेको थिएँ हैन मेरा विचारहरू, मेरा एजेन्डाहरू, मेरा भावनाहरू मैले जसरी प्रवाह गरिरहेको थिएँ ती कुराहरूलाई उहाँहरूले वाच गरिराख्नु भएको थियो। तर अब एकैचोटि विश्वास गरेर भोट हाल्ने कि नहाल्ने भन्ने विषयमा तत्कालीन समयमा त्यो एउटा डिसिजन चाहिँ गर्नलाई सायद गाह्रो भयो होला हैन, गाह्रो भयो होला। तर अबको निर्वाचनमा मलाई लाग्छ हैन उहाँहरूले एक्सेप्ट गर्ने अवस्थामा पुग्नुहुन्छ भन्ने कुरा म विश्वास गर्छु। एक्सेप्ट गर्ने अवस्थामा पुग्नुहुन्छ कि पेजर जस्तो हुनुहुन्छ? पेजर थियो नि एकपटक, केही समय चर्चामा आयो अथवा प्रयोगमा ल्याए, त्यसपछि त्यो विस्थापित भयो, त्यो व्यवहारिक हुन सकेन, अनि मोबाइलले त्यसको ठाउँ स्थान ग्रहण गर्यो। त्यो स्थितिमा त जाँदैन। त्यस्तो त्यो यो वस्तुको प्रयोगसँग राजनीतिक पार्टीलाई चाहिँ नि हामीले यसलाई त्यसरी तुलना गर्न मिल्दैन भन्ने। तर प्रजा परिषदहरू पनि त्यस्ता छन्, भएका छन्, इतिहासमा त्यस्तो छ। एक समय राप्रपाको पनि राम्रो दबदबा थियो, 46 को परिवर्तनपछि छिन्न भिन्न भयो अनि स्वाहा भयो। तपाईहरुको पार्टीमा पनि त्यस्तो भएको छ। पछिल्लो समयमा सूर्यराज आचार्यजीहरू अलग हुनुभयो, मुमाराम खनालजी जस्ता मानिसहरू जो संस्थापक जस्तो लाग्छ मलाई उहाँहरू पनि। अनि कतिपय मानिस अहिले पनि जसरी तपाईले अघि रविन्द्र मिश्रजीको तपाईको पार्टीको प्रमुख हुनुहुन्छ, व्यक्तिगत अवधारणा पत्र र त्यहाँ उठाइएका विषय, एक संघीयताको सिधै खारेजी र धर्मनिरपेक्षताको सवाल, यो जनमत संग्रहबाट यसको छिनोफान गर्ने विषय, त्यो व्यक्तिगत भन्नुभयो तपाईले, त्यो व्यक्तिगत हो? त्यो अब त्यो अवधारणा पत्र अध्यक्ष आफैले हैन, रविन्द्र मिश्रजी आफैले त्यो अवधारणा पत्र चाहिँ नि फ्ल्यास गर्दाखेरि, पब्लिक गर्दाखेरि उहाँले त्यहाँ त कुनै पार्टीको नाम पनि लेख्नु भएको छैन र त्यहाँ अध्यक्ष भनेर पनि लेख्नु भएको छैन। के त्यो परीक्षण गरिरहनु भएको छ तपाईहरु नेपाली समाजलाई? नेपाली समाज कुन ट्रेन्डमा जान्छ, हावा कतातर्फ हल्लिन्छ अनि त्यतैतर्फ बतासिने भन्न खोजे हो? त्यसरी पनि नबुझौँ, त्यो त झन् म भन्दिनँ, किनकि त मलाई लाग्छ हजुर जतिको विद्वान मान्छेले त्यो 44 पेजको अवधारणा पत्र पक्कै पनि पढ्नु भएको छ हैन, पढ्नु भएको छ भन्ने मलाई रविन्द्रजीले पठाइदिनु भएको हो। र त्यहाँ चाहिँ नि स्पष्टसँग उहाँले के लेख्नु, मेरो अन्तर्मनले, मेरो आत्माले हैन, मेरो मुटु चाहिँ नि एउटा यो उम्लिरहेको अवस्था हैन, यो विषयलाई मैले यदि मैले अक्षरमा परिणत गरेर जनता समक्ष मैले पेश गरिन भने यो आफैमाथि पनि अन्याय हुन्छ। र यो चाहिँ अवधारणा पत्र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हैन हरेक घरमा हरेक जनताको समक्ष पुगेर यो लेखिएको चाहिँ अवधारणा पत्र हो भनेर उहाँले त्यसरी लेख्नु भएको छ। त्यसले गर्दाखेरि खालि एउटा काल्पनिक हिसाबले यो परीक्षणको लागि यो पेश गरिएको अनि कतातिर जान्छ यो अनि हेरौँ त्यसपछि डिसाइड गरौँला भनेर हो जस्तो लाग्दैन। यसको सूक्ष्म चाहिँ अध्ययन गरेर अनि त्यसपछि चाहिँ नि आफ्नो अन्तर्मनले यो कुरा चाहिँ नि रिफ्लेक्सन यो रहेछ त, जनताको रिफ्लेक्सन के रहेछ त, समाजको रिफ्लेक्सन के छ, सामाजिक चाहना जनताको चाहना यही रहेछ भनेर उहाँले जुन रियलाइज गर्नुभयो, आत्मबोध भयो, त्यसपछि निकालिएको अवधारणा हो भनेर त्यो प्रश्नसँग त्यही लेखिएको छ। 12 बुँदे दिल्ली सहमति हुँदै नेपालको राजनीति जुन ठाउँमा अहिले प्रवेश गरेको छ, त्यो 12 बुँदे दिल्ली सहमति र यो अहिलेको सिस्टम, यसमा गौरव, भयानक गौरव गर्छ को? नेपाली काङ्ग्रेस गर्छ, एमालेको एउटा हिस्सा गर्छ, ओलीजीको अलि फरक दृष्टिकोण कहिलेकाहीँ सुन्नमा आउँछ, जसपाको पनि केही फरक त देखिन्छ तर त्यो पनि गर्छ। यो समग्रमा हेर्दाखेरि
ठुलो तागत जुन देखा पर्छ हाम्रो नेपाली समाजबाट रिकगनाइज भएको पार्टी र त्यो अलि इतिहाससँग पनि उनीहरूको लामो इतिहास पनि भएको हुनाले त्यो गौरव गर्छ। तर तपाईको पार्टी अध्यक्षले यो त सिस्टममाथि च्यालेन्ज गर्नुभयो नि त। यो त एउटा अर्को स्थितिमा जान खोजेको विवेकशील साझा पार्टी यो सिस्टमबाट अब चल्दैन है, यसको अर्थ संहिता सिधै खारेजी भन्नुको अर्थ यो सिस्टम असफल भयो भन्ने अर्थ लाग्यो नि त। त्यहाँ चाहिँ नि तथ्यगत कुराहरू नै लेख्नु भएको छ होइन, त्यहाँ के कारणले होइन संहिताको प्र्याक्टिसेसमा होइन त्यहाँ कहाँनिर चाहिँ नि हामी चुक्यौँ, कहाँ चुकेका छौँ भन्ने कुराहरूको विषयमा पनि उहाँले पोइन्ट आउट गरेर लेखेको मैले पाएको थिएँ मैले आफैले अध्ययन गर्दाखेरि। र यसमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि संहिता तपाईँ चाहिँ राजनीतिक दलहरूले आफ्ना कार्यकर्ताहरूलाई भरण पोषण गरेर राख्ने एउटा चाहिँ कर्मचारी भर्ती केन्द्र बनाउन खोजिएको हो। त्यही देखिन्छ 35,000 होइन 35,000 छ अहिले यो टोटल चाहिँ तपाईँ जनप्रतिनिधिहरूको तपाईँले काउन्ट गर्नु, त्यो 35,000 जनप्रतिनिधिहरू जो सब तलब भत्ता सुविधा राज्यबाट लिन्छ। ठिक भन्नुभयो, ठिक हो। त्यो तलब खुवाउनको लागि हो। तपाईँ हिजोको विगतका तपाईँ कुरा गर्नुभयो भन्दाखेरि पञ्चायतकालमा पनि कहिल्यै चाहिँ नि यी जनप्रतिनिधिहरूलाई चाहिँ तलब भत्ता खुवाउने चाहिँ चलन थियो। अब अहिले त्यो कसरी आयो? राजनीति भनेको तपाईँ चाहिँ के त्यहाँ तलब खान जाने हो भने त निजामती कर्मचारी फेस गर्नुहोस् न, त्यहाँ वर्ष पछि चाहिँ त्यहाँ त्यो हाम्रो लोकसेवा आयोग खोलिराखेको हुन्छ। कर्मचारी त्यहाँ तपाईँ आवेदन भरेर चाहिँ कम्पिटिसनमा जानुहोस् न, टुपी बाँधेर पढेर मान्छेले परिश्रम गरेर योग्यता र क्षमताको आधारमा मेरिटको बेसमा चाहिँ मान्छे त्यो क्षमता भएको भए कहाँबाट त्यो राजनीतिमा लाग्थे र पञ्चायत यी नेताहरू। अनि त्यसपछि यहाँ त ओहो केन्द्रमा बस्ने सांसद होइन, केन्द्रीय सांसद, सङ्घीय सांसद होइन, सङ्घीय सांसद, प्रादेशिक सांसद, त्यसपछि चाहिँ नि वडासम्म जाँदाखेरि स्थानीय लेभलमा वडाका जनप्रतिनिधि सहित गर्दाखेरि यत्रा मान्छेलाई तपाईँले चाहिँ तलब भत्ता खुवाउनुको लागि लिएर आएको हो यो संहिता। यो संहिता भनेको चाहिँ तपाईँले कसरी त्यसलाई तपाईँले युटिलाइज गर्न सक्नुभयो खोइ भन्ने कुरा प्रश्न छ नि त। त्यहाँ त संहिता औचित्य पुष्टि हुन सकेन नेपालका लागि भन्ने दृष्टिकोणमा तपाईँहरू सहमत हुनुहुन्छ? तपाईँ पनि? मेरो व्यक्तिगत विचार होइन, किनभने त मलाई धेरैजनाले सोध्नु पनि भयो तपाईँको व्यक्तिगत विचार के हो त होइन। अहिले तपाईँको चाहिँ अध्यक्षबाट यो आएको, अध्यक्षबाट आज सुनाउँ त तपाईँको थप यसमा यस सवालमा। अब यसमा चाहिँ मलाई के लाग्छ भने उहाँको यो चाहिँ जुन अवधारणा पत्र उहाँले जसरी निजी विचार भनेर राख्नु भएको छ त्यस्तै मेरो निजी विचारको कुरा गर्नुहुन्छ भन्दाखेरि अहिले जनताहरूमा व्यापक चाहिँ एउटा असन्तुष्टि देखिएको अवस्था हो त्यो हो। र व्यक्तिसँगै मैले अघि नै पनि मैले भनिसकेँ होइन, यो चाहिँ नेतृत्वमा बस्ने होइन जनप्रतिनिधिको समस्या त छ नै छ 100मा 100 छ है। तर कता यसलाई प्र्याक्टिस गर्दाखेरि चाहिँ नि यो सिस्टममा पनि के हामीले यो समस्या छ कि भन्ने प्रश्न चाहिँ नि उठेकै हो। त्यसले गर्दाखेरि अब संहिताको चाहिँ सन्दर्भलाई कुरा गर्दाखेरि यसलाई अहिले चाहिँ नि सही तरिकाले यदि हामीले प्रपरली युज गर्न सक्दैनौँ भने होइन तपाईँ जति नै राम्रो चाहिँ तपाईँ फिलोसफी भए पनि त्यो फिलोसफीलाई तपाईँले प्र्याक्टिसै गर्न सक्नुहुन्न भने त कहिलेसम्म तपाईँले त्यसलाई चाहिँ नि त्यो लामो समय निरन्तरता दिएकै गर्ने त हामी चाहिँ नि अब मार्ग परिवर्तन भन्नुभएको छ नि होइन, त्यो त आखिर मिन्स हो। यो त प्रोसिड्युरल कुरा, लक्ष्य के हो भन्दाखेरि होइन उद्देश्य के हो भन्दाखेरि त देशको समृद्धि र विकास नै हो। सुखी नेपाली नै हो नि त, जनताको मुहारमा हाँसो हो नि हामीले खोजेको त। मुख्य उद्देश्य भनेको लक्ष्य भनेको त्यो हो। र अब त्यो लक्ष्यमा पुग्नको लागि टुल्सको रूपमा चाहिँ नि यदि कुनै टुल्स होइन फेर्नुपर्छ भने पनि फेर्नपट्टि लाग्नुपर्छ, संशोधन गर्नुपर्छ भने संशोधन, खारेज गर्नुपर्छ खारेज गर्नु पर्यो, भन्ने किन डराउने? तपाईहरू निर्वाचन आयोगबाट मान्यता प्राप्त राजनीतिक दल
त्यो सङ्घीयतालाई सिधै च्यालेन्ज गर्दा त्यो संविधानलाई च्यालेन्ज गरेको अर्थ लाग्दछ। त्यो पार्टी भोलि त्यहाँ उभिनु पर्दा त्यो स्ट्यान्ड गर्छ त, हामी यो सिस्टमलाई च्यालेन्ज गर्ने हिसाबले जाने। जस्तै विभिन्नहरूले प्रयत्न गरेका छन् नि, कतिपयले जातीय पार्टी बनाउन खोजेको, यो संविधान सम्मत भएन फर्काइदिएको, राप्रपाले एक खाले प्रयत्न गरेको, त्यहाँ पनि उसले चाहिँ निर्वाचन आयोगले नमानेको। यो त फेरि अर्को सङ्कटमा फस्नुहुन्न तपाईँहरू। यहाँलाई लाग्छ अहिले भएको संविधानमा जे प्रावधान छ त्यो प्रावधानभन्दा बाहिर गएको चाहिँ नि लाग्छ? प्रश्न लेखिएको छ नि त, होइन? त्यहाँ के लेखिएको छ भन्दाखेरि होइन, भोलिका दिनमा त तपाईँहरूले जुन अहिले तपाईँको पार्टी अध्यक्षको अवधारणा पत्रलाई विवेकशील साझा पार्टीले प्रवेश गराउने हो भने, किनभने जो अध्यक्ष बोल्दछ अध्यक्षको बोली व्यक्तिगत हुँदैन, किनभने कि त त्यो पार्टीको नेतृत्व गर्नु हुँदैन, नेतृत्व गरेपछि ऊ अध्यक्षको हिसाबले नै बोल्दछ, त्यसकारण त्यो पार्टीको आधिकारिक लाइन बन्दछ र भोलि तपाईँहरूको सर्टेन प्रक्रियाबाट त्यसलाई प्रवेश गराउने, पास गराउने एउटा प्रक्रिया होला, तर पार्टीको त्यही अनुरूपको विधान बन्छ र त्यो विधान अनुसार तपाईँले निर्वाचन आयोगमा प्रस्तुत गर्नुपर्छ चुनावभन्दा पहिले। अनि निर्वाचन आयोगले हजुर यहाँनिर त अलि समस्या रहेछ, हामी त कारिन्दा पर्यौँ, भलै जेसुकै होस्, मलाई जे धारणा राखे पनि यो त संविधानसँग अलिक मेल नखाने भयो, अलिक अप्ठ्यारो पर्यो, फेरि म त काङ्ग्रेस कम्युनिस्टबाट आएको मानिस हुँ, म आयुक्त भए पनि या प्रमुख आयुक्त भए पनि, किनभने हामीका त यही न छ, त्यसकारण नुनको सोझोनी गर्नुपर्छ। संवैधानिक अङ्गका मानिसहरूका पनि बाणी यिनै हुन्, कुनै बाहिरका मानिस छैनन्, यिनै दलका मानिस छन्। अनि त्यस्तो स्थितिमा तपाईँहरू फेरि अप्ठ्यारोमा पर्नुहुन्छ कि भन्ने मात्रै मेरो प्रश्न हो। मलाई के यो अहिलेको चाहिँ वर्तमान संविधानमा, होइन, हामी संविधानवादी नै हो, यसमा कुनै दुई मत छैन, कसैले शङ्का नगरे। तर त्यो मेल खाँदैन नि त, फेरि संघीयतालाई गौरव गर्छ यो संविधानले, धर्मनिरपेक्षता ठुलो उपलब्धि ठान्दछ, अनि गणतन्त्रलाई महान उपलब्धि ठान्दछ, अनि 12 बुधेलाई चाहिँ पशुपतिनाथलाई भन्दा बढी पूजा गर्नुपर्छ भन्ने दृष्टिकोण राख्दछन् यो पार्टीका नेतृत्व पङ्क्ति। अनि यही अहिले वर्तमान संविधानमा नै स्पष्टसँग के लेखिएको छ भन्दाखेरि यदि चाहिँ 2/3 बहुमत लिएर आउनुभयो भने संविधान संशोधन गर्न त पाइन्छ नि। त्यो प्रावधान त यही लेखिएको छ, कि त भनिदिनुहोस् कि त्यो प्रावधान छैन भनेर, कि त्यो प्रावधान नराख्नुहोस्। 2/3 बहुमतले तपाईँ संविधान सिस्टम सबै परिवर्तन गर्न सक्नुहुन्छ। हो, त्यसैले अहिले जनताको समक्ष हामीले, होइन, यो अहिले जुन यो हाम्रो यो अध्यक्षजीको चाहिँ प्रस्तावना छ, होइन, यसका बारेमा त व्यापक बहस छ। यो चाहिँ अब पार्टीले आधिकारिक यही लाइन लिएर हिँड्ने हो, पार्टीको यो आधिकारिक ढङ्गले जान्छ। यो अहिले नै यहाँलाई चाहिँ नि ठ्याक्कै यसरी जान्छ त म एउटा चाहिँ नि आधुनिक लोकतन्त्रवादी मान्छे हो, होइन, म आधुनिक लोकतन्त्रमा विश्वास गर्छु। त्यस्तो मान्छेले, होइन, त्यो निरङ्कुश तरिकाले मैले मात्रै सोचेको चाहिँ कुरा चाहिँ सत्य हो, होइन, मैले जे सोच्छु त्यही हुनुपर्छ, त्यही नै सत्य हो, त्यो नै अन्तिम हो, त्यो म भन्दिनँ। आधुनिक लोकतन्त्र र काङ्ग्रेस र कम्युनिस्टले अवलम्बन गर्ने, प्रयोग गर्ने लवजको लोकतन्त्रमा केही फरक छ? तपाईँले आधुनिक लोकतन्त्र भन्नु, त्यसकारण मैले थप प्रश्न गरेँ। मैले आधुनिक लोकतन्त्र यो कारणले भने कि हामी अत्यधिक के यो लोकतन्त्रको उच्चतम बिन्दुसम्म त्यसलाई चाहिँ प्र्याक्टिस गर्छौँ व्यवहारमा। हजुर, व्यवहारमा खालि केवल कुरा कागजमा लेख्ने मात्रै होइन कि हामीले अत्यधिक, होइन, यसको उच्चतम बिन्दु मैले भनिसकेँ, त्यसलाई हामी प्र्याक्टिस गर्छौँ। त्यो भनेको के त भन्दाखेरि जस्तो अध्यक्षज्यूले मेरो निजी विचार भन्नुभएको छ, अरू साथीहरूले आफ्नो ढङ्गको विचार दिइराख्नु भएको छ। अध्यक्षको पनि निजी हुन्छ भने कि अध्यक्ष जिम्मेवारी लिनै भएन, अनि सार्वजनिक रूपमा गर्ने मेरो चाहिँ यो निजी अवधारणा पत्र, त्यो ठिक हो र त्यो शब्द? होइन, उहाँ एउटा त राइटर पनि हो, होइन, लिट्रेचरमा पनि उहाँको राम्रो दखल छ, लिट्रेचरकै स्टुडेन्ट हो उहाँ, होइन, सँगसँगै चाहिँ उहाँ वान अफ द बेस्ट कलमिस्ट नै हो, होइन, राम्रो पत्रकार। हिजो चाहिँ तपाईँको BBC चाहिँ नेपाली सेवा भन्नासाथ पर्याय के भनेको थियो रविन्द्र मिश्र, होइन, आफ्नो प्रोफेसनमा पनि तपाईँको उत्कृष्टता हासिल गरेको मान्छे, होइन, र एउटा राम्रो राइटरले
आफूले यो र सँगसँगै चाहिँ नि एउटा पोलिटिक्समा पनि उहाँले चाहिँ नि धेरै स्टडी गर्नुभयो भने एउटा अवधारणा पत्र निकालेर यो चाहिँ नि पार्टीमा त छलफल गर्न बाँकी नै छ हैन, त्यो छँदैछ। आफ्ना आफ्ना विचार चाहिँ नि त्यहाँ आउँछन्, विचारको बजान हुनु पनि स्वाभाविक हो पार्टीभित्र। अब त्यहाँ आफ्ना आफ्ना कुराहरू चाहिँ नि राख्दै गर्दाखेरि सबैले तर्क वितर्क दिने हो नि त। सबैले तर्क वितर्क गर्दाखेरि कुन तर्क हैन बढी चाहिँ नि त्यसले वेटेज लिन्छ त तर्कको आधारमा। यो लान्छना लगाउने तरिकाबाट नगरिकन हैन, हामी यो आधुनिक लोकतन्त्रको कुरा गरौँ नि हैन। कसैलाई पनि हामी चाहिँ नि यस्तो यो अहिले जसरी आइराखेको छ नि यो वादी त्यो वादी ऊ वादी भनेर त्यस्तो किसिमको व्यक्तिगत लान्छना होइन कि विचारको बहस गरौँ। अनि अब रविन्द्र मिश्रजीकै विषयमै फेरि म अर्को विषय उठान गरेँ। ल सङ्घीयताको सवालमा सिधै खारेजी उहाँको व्यक्तिगत अवधारणा पत्र, अनि धर्मनिरपेक्षताको सवालमा चाहिँ जनमत सङ्ग्रहमा किन मानिसको प्रश्न। हिजो जो 62-63 को आन्दोलन त्यो दबावमा राजाले भङ्ग भएको मृतप्राय संसदलाई पुनर्स्थापित गरेको अनि त्यो जीवित बनाएपछि त्यसले भस्मासुरको रूप धारण गरेको अनि क्रमशः देशलाई सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता यो जबरजस्त लादिएको मानिसको दृष्टिकोण लादिएको, त्यसमा जनमत गर्नु नपर्ने। अनि अहिले चाहिँ धर्मनिरपेक्षतामा चाहिँ किन जनमत सङ्ग्रहमा जानुपर्ने, हिजो ल्याउँदा जनमत गर्नु नपर्ने, राय लिनु नपर्ने, जबरजस्ती तागतले लाद्ने, अहिले चाहिँ किन जनमत सङ्ग्रहमा जानु पर्यो धर्मनिरपेक्षताको सवालमा भन्ने यो आम प्रश्न बताइदिनुहोस् तपाईँ। यहाँले त्यो जसरी अहिलेको यो संविधान ल्याउँदै गर्दाखेरि सुरुमा त्यो 62-63 को जनआन्दोलनमा यी विषयहरू चाहिँ के जनताको म्यान्डेटरी हो त भन्ने प्रश्न त तत्कालीन समयदेखिबाट नै उठिरहेको अवस्था चाहिँ हो। यी प्रावधानहरू जे राखिए संविधानमा लेखियो त्यो लेखिँदै गर्दाखेरि त्यो बेलाको आन्दोलनको साँच्चैको मूल मर्म जनतासँग नै यो चाहिँ रेफरेन्डम लिएको अवस्था हो त भनेर लगभग 2 महिना जति त्यो बेलामा चाहिँ एउटा यो जनमत एउटा यो लिखित रूपमा सङ्कलन गरिएको थियो। जनमत 2 अरब लगभग 2 अरब बजेट खर्च गरेर जनमत सङ्कलन गरिएको थियो। त्यो जनमत त्यो पोको बनाएर राखियो सिंहदरबारको कुनै खोपामा छ भनेर भन्छन्, त्यो खोलिएन, त्यो हेरिएन, अलरेडी एजेन्डा थियो यहाँ जाने भन्ने, त्यसकारण त्यहाँ गइहाले भन्ने। अब त्यसरी ल्याइए पश्चात हैन, त्यसरी ल्याइए पश्चात चाहिँ नि जनतासँग को म्यान्डेटरी हो कि होइन भन्ने चाहिँ नि प्रश्न हिजोदेखिबाट आजसम्म त्यो प्रश्न यथावत हैन अझ बढ्दै गएको र यसले अलिकति अतिवादी सोच लिएर आउँछ कि भन्ने एउटा खतरा हैन। किन भन्दाखेरि हाम्रो त यो त 436 वर्णको देश हैन, यहाँ जातीय एउटा सहिष्णुता छ, एउटा धार्मिक सहिष्णुता छ हैन, हरेक हिसाबले के सांस्कृतिक सबै सहिष्णु भएर चाहिँ बसेको यो जनता हैन, नेपाली जनता अब यसरी चाहिँ साँच्चैको यो तपाईले चाहिँ नि यसलाई आउटलेट हैन राम्रो ढङ्गबाट एउटा रेफरेन्डममा गएर चाहिँ नि दियो भनेदेखि त्यसको परिणाम जेसुकै आउँछ हैन। यो भन्या छैन कि हामीले यो चाहिँ म भन्दिनँ कि धर्मनिरपेक्ष नै राष्ट्र हुनुपर्छ अथवा चाहिँ नि धर्म सापेक्ष नै राष्ट्र हुनुपर्छ हैन, हिन्दू राष्ट्रै हुनुपर्छ अथवा हुनु हुँदैन भन्ने पक्षको कुरा गरिराखेका छैन मैले। यदि जनताको हैन जनचाहना व्यापक चाहिँ नि यो छ भनेदेखि एकपटक टेस्ट गरेर हैन जाउँ भने त यो त लोकतान्त्रिक प्रक्रियाको कुरा गर्दाखेरि यसमा भयङ्कर एकदमै यसलाई चाहिँ हैन यो एड होमिनम फेलोसी अट्याक भइराखेको छ कि म जहाँ पनि देख्छु हैन। अब विचारको बहस गरौँ न, एउटा विचार आयो हैन, अब यसरी जाने कि भनेर चाहिँ नि आउँदाखेरि अब त्यो विचारमा त्यो व्यक्तिलाई किन अट्याक गर्नु पर्यो र? तर मानिस के भन्छन् भने यसो गर्दा त्यो पाण्डोराको बाकस खुल्छ नि, त्यसपछि अनेक सबै चिज त्यहाँ सर्प निस्कन्छ, भ्यागुतो निस्कन्छ, सबै चिज निस्कन्छ। अब तपाईँको कुरो के बुझिन्छ भने रविन्द्र मिश्रजीले जुन व्यक्तिगत अवधारणा पत्र सार्वजनिक गर्नुभयो
त्यस अन्तर्गत यदि विवेकशील साझा पार्टी एब्सोल्युट मेजोरिटीमा 2/3 बहुमतमा यदि यो प्रवेश गर्यो, यो पार्टीलाई आगामी संसद एउटा प्रतिनिधि सभामा त्यो उपस्थिति दर्शाउने स्थिति रह्यो भने सङ्घीयता हामी सिधै खारेज गर्छौँ। धर्मनिरपेक्षताको विषय हामी जनमत सङ्ग्रहमा लगेर त्यसको अनुमोदन फैसला जनताबाट गराउँछौँ। त्यसदेखि बाहेकका अरू विषयको बारेमा पनि केही सोच हो कि यति मात्रै हो? र तपाईको मस्तिष्कमा, म कार्यक्रमको अन्त्यतिर आएँ कि तपाईको मस्तिष्कमा यदि विवेकशील साझा पार्टी बहुमतमा आयो भने तपाईले अघि भन्नुभयो नि समृद्ध नेपाल, सुखी नेपाली, त्यो कसरी सम्भव छ बताउनुहोस् त? त्यो के त्यस्तो हाइजिन रहेछ, के त्यस्तो क्षेत्र छ त्यसबाट सम्भव छ नेपालीलाई त्यो समृद्ध बनाउने, नेपालीलाई सुखी बनाउने, समृद्ध नेपाल बनाउने? त्यो बताउनुहोस् त एकदम संक्षिप्तमा। यहाँले सुरुमा एउटा त्यो शब्द भन्नुभयो नि, पेन्डोराज बक्स एन्ड ट्रबल, होइन? त्यो पेन्डोराज बक्स ओपन गरेपछि ट्रबल आउँछ भन्ने तरिकाको सुरुमै यहाँले एउटा मात्रै समस्या हुँदैन, धेरै खाले समस्याहरू, ती विभिन्न खाले जनमतमा यसमा जाने हो नि यसमा नि जाउँ, यसमा नि गरौँ, यसमा नि जाउँ, अरू विषयमा नि जाउँ, जस्तो गणतन्त्रकै मानिस कुरा गर्छन्, कतिपय यो लादियो भन्ने दृष्टिकोण राख्ने नेपाली समाजमा मानिस छन्, कतिपय मानिस क्षेत्रीय विषयहरू कसेर उठाइरहेछन्, कतिपय जातीय विषयहरू उठाइरहेछन्। त्यो विषय पनि ओभरग्राउन्ड खुल्न सक्छ नि त, आउँछ नि त पेन्डोराज बाकस भन्न, यस मानेमा मैले भने। अब त्यस्तो भन्नेको बहानामा होइन, त्यसो हो भने त किन चाहिँ नि अब यो अहिलेको संविधानमा रेफरेन्डमको चाहिँ त्यो प्रावधान किन गरियो त? यदि त्यसो हो भने त्यसले गर्दाखेरि हरेक कुरालाई हामीले पोजिटिभ तरिकाले सोचौँ। अहिले नै यो होला कि त्यो होला कि ऊ होला कि भन्ने होइन, नेगेटिभ पर्सपेक्टिभबाट मात्र सोच्ने। ल त्यसलाई छोडिदिउँ। ल तपाईहरू यदि आउनुभयो भने अनि कसरी सम्भव छ समृद्ध नेपाल, सुखी नेपालीको जो ड्रिम छ नि तपाईँको, त्यो कसरी सम्भव छ? एउटा त सुरुमा पार्टीभित्र होइन, पार्टीभित्रको बहस छलफल गर्न बाँकी नै छ होइन, बाँकी नै छ। तर अहिलेसम्मको एउटा यो सिचुएसन हेर्दै गर्दाखेरि होइन, हेर्दाखेरि के देखिन्छ भन्दाखेरि धेरैको चाहिँ नि यो अवधारणा पत्रमा चाहिँ सकारात्मक होइन, सकारात्मक बन्दै गएको चाहिँ नि त्यो स्थिति मैले देखेको छु रविनजीको आन्तरिक पार्टीभित्र र देशभरिको एउटा रिफ्लेक्सन। एक खाले मानिस अलिक विरोध गरे जस्तो देखिन्छ नि त तपाईँकै पार्टीभित्र नि एउटा समूहले चाहिँ, होइन त्यो पार्टीभित्रको मात्र म भन्दिनँ, मैले अघि नै एउटा मैले हजुरलाई भनिहालेँ के भनेको थिएँ भने यो एड होमेनम फेलेसी अट्याक अहिलेको आधुनिक लोकतन्त्रमा त्यस्तो गरिँदैन, त्यो गर्ने नै होइन होइन, छलफल गर्ने हो। विचार त हुन्छ नि पार्टीभित्रै होइन, मेरो पार्टीभित्र छ त, मैले अघि नै हजुरलाई भनेको विचारहरू होइन, विभिन्न विचारहरू छन्, एउटै मात्र विचार छैन। त्यो विचारहरूलाई चाहिँ नि हामीले छलफल गर्छौँ। सेन्ट्रल कमिटीले चाहिँ नि महाधिवेशनमा चाहिँ नि त्यसलाई थ्रो गर्छ यो विचार, यो अवधारणा पत्रहरूलाई होइन। कतिवटा आउँछ, यो 2टा मात्र आउँछ भन्ने छैन, 3टा आउला, 4वटा आउला, 10वटा आउला। यो त लोकतान्त्रिक हामीले मैले अघि नै भने त आधुनिक लोकतन्त्रको उच्चतम अभ्यास हामीले गर्छौँ भनेर म गौरव मान्छु कि त्यो हामी गर्छौँ। गरेर आएको निष्कर्षलाई 2/3 होइन, यदि चाहिँ नि जनताले 2/3 मत दिएर पठाउनु भयो भने हामीले गर्छौँ भनेका धेरै कुराहरू छन्, धेरै कुराहरू छन्। यति एउटा मात्रै कुरा होइन, जस्तो अघि नै मैले यहाँले चाहिँ नि सोध्नु भएको थियो तपाईँहरूको पार्टीले के गर्छ, के गर्छ। हाम्रो राइट टु रिकल, राइट टु रिजेक्टको कुरा छ। राइट टु रिकल, राइट टु रिजेक्ट, हजुर। अनि अर्को चाहिँ नि यो प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा छ होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी भनेको राष्ट्रपति कि प्रधानमन्त्री भनेको छु अहिलेसम्म होइन, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा छ। अब यो चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री पनि कुरा गर्दै गर्दा यो त अन्य दलहरूले पनि उठाइराखेका कुरा थियो नि त होइन। अब त्यो चाहिँ नि के यो संविधान विपरीत बोल्यो भन्ने, राइट टु रिकल र राइट टु रिजेक्टको कुरा गर्यो भने यो संविधान विपरीत भयो भनेर भन्ने, यो सबै चाहिँ नि यो जति पनि सरकारी चाहिँ कार्यालयहरूमा होइन, निजामतीको चाहिँ होइन, यो सरकारी वेतनधारी कर्मचारीभित्र यो सबैलाई होइन यो पार्टीको कार्यकर्ताको स्रोत बनाउने केन्द्र बनाइएको छ। यसलाई खारेज गर्नुपर्छ भनेर भन्दाखेरि चाहिँ नि त्यो अहिले प्रावधान त
त्यो त दिएको छ नि, प्रावधान छ नि त गर्न पाउने। तर त्यो हुनु हुँदैन भनेर भन्दाखेरि चाहिँ नि संविधान विपरीत कुरा गर्यो भनेर भन्ने, त्यस्तो भन्न मिल्छ? अनि खालि अहिले लिएर आएको रविन्द्रजीको त्यो के अरे सङ्घीयता खारेजी र धर्म सङ्घीयता खारिज गरौँ र धर्म निरपेक्षताको लागि चाहिँ नि एकपटक रेफरेन्डममा जाउँ, जनमत सङ्ग्रहमा जाउँ भनेर भनेको कुरालाई चाहिँ नि फेरि भयङ्करसँग चाहिँ नि यो वादी ऊ वादी त्यो वादी भनेर लान्छना लगाउन जरुरी छ जस्तो मलाई लाग्दैन। यस्ता धेरै कुराहरू चाहिँ नि भनेका छौँ कि हामीले अहिले भएको संविधानमा यी कुराहरू परिवर्तन गर्नुपर्छ। हामी गयौँ भने यी कुराहरू गर्छौँ। त्यति मात्र होइन, भ्रष्टाचारको चाहिँ नि विरोध गर्ने पार्टीको रूपमा त हाम्रो पहिचानै बनेको छ। विवेकशील साझा पार्टी भनेको भ्रष्टाचार मुक्त नेपाल बनाउने चाहिँ पार्टी हो भने त्यो एउटा आइडेन्टिटी छ सबैको बुझाइ। हामी त्यहाँ पुग्यौँ भनेदेखि 2047 सालदेखि यताका राजनैतिक उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति हामीले छानबिन गर्छौँ भनेर भनेको छ। त्यो त हामी गर्छौँ। अब यो सबै कुराहरू चाहिँ नि अहिले चाहिँ कतिपय कुराहरू संविधानमा प्रावधान भएका कुराहरू छन्, कतिपय नभएका कुराहरू छन्। तर प्रावधान नभएका म भन्दिनँ कि अहिले लिखित रूपमा चाहिँ नि त भएको संविधान जुन छ त्यसमा त ती कुराहरू लेखिया छैन। त्यसका लागि के भनिएको छ, तपाईँले अत्यधिक बहुमत लिएर अगाडि जानुहोस्, 2/3 गभर्मेन्ट तपाईँले लिड गर्नुहोस्, त्यसपछि के लिएर आउनुपर्छ तपाईँहरू लिएर आउनुहोस् न। अहिले भइरहेका दलहरूले राम्रा कुराहरू ल अहिले चाहिँ भनौँ न अहिले पनि होइन यस्ता किसिमका विकृति र विसङ्गतिपूर्ण तरिकाको चाहिँ नि सङ्घ सङ्गठनहरू केका लागि चाहिएको छ भनेर लिएर आएर खारेज गर्ने चाहिँ त्यो मुद्दा लिएर आउँ न। म अहिलेकै सरकारलाई म अनुरोध गर्न चाहन्छु, भ्रष्टाचार होइन मुक्त देश बनाउने हो भनेदेखि चाहिँ 47 सालदेखि यताका उच्च पदस्थ राजनीतिक होइन व्यक्तिहरू जो चाहिँ नि यो विभिन्न पदमा बसेर चाहिँ नि आउनुभयो उहाँहरूको सम्पत्ति छानबिन गरौँ न। यसरी पनि नेपाल बनाउन आकर्षित गर्न आम मानिसलाई सम्भव छ भन्ने तपाईँले सुझाव दिनुभयो। तपाईँसँग म कार्यक्रमको ठिक अन्त्यमा एउटा मात्रै प्रश्न, 2 मिनटभन्दा समय नलिदिनु होला। रविन्द्रजीले जुन व्यक्तिगत अवधारणा पत्र सार्वजनिक गर्नुभयो, उहाँ त्यो सार्वजनिक गर्दा अलि आक्रामक जस्तो देखिनुभयो। तत्पश्चात उहाँमाथि जो आक्रमण भयो त्यसपछि चाहिँ उहाँ अलिकति रक्षात्मक अवस्थामा प्रवेश गरेको जस्तो तपाईँलाई त्यस्तो भान भएको छ? तपाईँले अहिले बोल्दा पनि किन यत्रो आक्रमण, मानौँ त्यो त ठुलो तागतले आक्रमण गर्यो त्यसकारण हामी अलिक कर्नरमा पऱ्यौँ भन्ने जस्तो आशय तपाईँको आउँछ? होइन, मैले त्यो आशयले भनेकै होइन, सायद मैले अड्न त अड्नुहुन्छ रविन्द्रजी, अड्न त अड्नुहुन्छ। भलै उहाँसँगै सोध्ने प्रश्न हो, म उहाँसँग पनि कुरा त गरौँला। त्यो अड्न त अड्नुहुन्छ रविन्द्रजी, किनभने नेपालको राजनीतिमा जति पनि मानिस छन् आज एउटा कुरा भन्छन्, अर्को वर्ष अर्को, अर्को वर्ष अर्को। त्यसकारण अड्न त त्यो निरन्तरता कन्सिस्टेन्सी भन्छ नि, त्यो निरन्तरता त दिनु होला। यसकारण तपाईँसँग पनि सान्दरजीको प्रश्न, तपाईँ त्यस पार्टीको एउटा जिम्मेवार व्यक्ति अनि रविन्द्रजीको तपाईँले एडभोकेसी पनि गरे हुनाले मैले यो सोधेँ। म पहिला सुरुमा त यहाँलाई रविन्द्रजीको एडभोकेसी गरेको भनेर भन्दा पनि यो मेरो वैयक्तिक विचार, मेरो पनि तपाईँको पार्टी अध्यक्ष भएको हुनाले तपाईँले गर्न पनि पाउनुहुन्छ। त्यसरी त मैले अहिले भन्न पनि मिल्दैन होइन। यो एकदमै उहाँले जे लिएर आउनु भएको छ होइन, त्यो चाहिँ नि भएका कारणले गर्दाखेरि सपोर्टर भनेर म त्यो भन्दिनँ। मेरो स्वविचार छ नि त, छैन? मेरो अन्तर्मनले के भन्छ होइन, त्यो कुरा मैले, मेरो ब्रह्मले के भन्छ भन्ने कुरा मैले गर्ने हो। त्यो गर्दाखेरि चाहिँ नि मलाई ती विचारहरू अहिले सही लागेको कुरा गरेँ मैले होइन। र अनि अर्को कुरा आक्रामकको कुरा चाहिँ मैले अहिले एकदम आक्रामक किन हुनुपर्छ, प्रारम्भमा त उहाँको त्यो देखिन्थ्यो, तर अलि रक्षात्मक भएको जस्तो अलि सबै क्षेत्रबाट आक्रमण भयो, त्यसकारण अलि रक्षात्मक अवस्थामा प्रवेश गर्नु गरे भन्नेपट्टि जानु पर्यो। जनताको लेभलबाट हेर्नुहुन्छ भने त म त्यो आक्रमण देख्दिनँ। जनताको तर्फबाट छैन, कसले गर्यो आक्रमण? रिफ्लेक्सन राम्रोसँग देख्नु, कसले गर्यो आक्रमण? अब यो जसले चाहिँ नि यसलाई अब पिपल्स भर्डिक्ट होइन नलिगिकन जबरजस्त तरिकाले चाहिँ नि यो अहिले त 7 दलको गठबन्धन अरे होइन, अब यो चाहिँ जसले गरे लेखे तत्कालीन समयमा ती व्यक्तिहरूले त्यसको बचाउको लागि होइन त्यो व्यक्तिगत लान्छना लगाएर त्यो अट्याक गरेको भनेर भने हो। मैले यो भनेको छैन, उहाँको चाहिँ नि विचारलाई अट्याक होइन कि व्यक्तिलाई अट्याक। हस्, कार्यक्रममा आइदिनु भयो। तपाईँलाई एउटा के भन्न मन लागेको भन्दाखेरि अब होइन
किनभने बारम्बार यहाँले सोधिसक्नुभयो के तपाईँको पार्टी त्यहाँ पुग्छ त पुग्छ त पुग्छ त पुग्ने र नपुग्ने कुरा जनताले तय गर्ने हो। र म जनतालाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि म के अनुरोध गर्न चाहन्छु भने आम होइन मतदाता बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि रियलाइजेसन कि धेरै ढिला गरेर आएको चेत शिक्षा हुन सक्दैन, त्यो त केवल पश्चाताप मात्रै हुन सक्छ। मर्मस्पर्शी कुरा। हस्, धन्यवाद छ है त। धेरै धेरै धन्यवाद जीवरामजी, यहाँले मलाई यहाँको जस्तो यो एउटा महत्त्वपूर्ण होइन यो टेलिभिजनको बहस कार्यक्रममा बोलाएर आफ्नो विचारलाई चाहिँ अभिव्यक्त गर्ने जुन एउटा अवसर प्रदान गर्नुभयो त्यसको लागि यहाँलाई पनि मैले हृदयदेखिबाट आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। जय होस्। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रजनी केसी, विवेकशील साझा पार्टीकी नेत्री। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। मङ्गल डेकोर, गुर्जुमार्ग 4 खाल टिल्ली बजार काठमाडौँ। Registration open for +2 Science Management Humanities and Law, Lumbini College.